हेलो एभ्रिवान, आज चाहिँ मैले बेबीजहरूको लागि लर्निङ पनि हुने र साथमा प्ले टाइम पनि हुने एउटा एक्साइटिङ डाइनोसर पजल बुक लिएर आएको छु। हजुरहरूले देख्न सक्नुहुन्छ। र यो डाइनोसर बुकभित्र चाहिँ इच च्याप्टरमा 6 डिफ्रेन्ट डाइनोसर्स विथ पजल्स हुन्छ कि जिक्सा पजल, जुन चाहिँ बेबीजहरूले यहाँनिर यो चाहिँ अलरेडी यहाँ कनेक्ट भएको हुन्छ। बेबीहरूले चाहिँ यसलाई निकालेर फेरि यसलाई जोडेर प्ले गर्न सक्नेछ र उनीहरूको लागि एकदमै लर्निङ पनि हुनेछ। र बेबीजहरूको लागि चाहिँ यो प्री हिस्टोरिक डाइनोसर एक्सप्लोर गर्नुको लागि पनि एउटा एजुकेसन वे पनि हुनेछ, एउटा पर्फेक्ट। र बेबीजहरूको लागि चाहिँ यो ह्यान्ड आई कोअर्डिनेसन्स इम्प्रुभमेन्ट, साथसाथै प्रब्लम सल्भिङ स्किल्स र अर्ली लर्निङ्सको लागि चाहिँ एकदमै पर्फेक्ट बुक हुनेछ। र यो चाहिँ एकदमै वन्डरफुल मिक्स अफ फन, लर्निङ एन्ड एडभेन्चर विथ 6 रिमुभेबल जिक्स पजल्स बुकसँग अहिले एभाइलेबल छ।